भुटानको थिम्पूमा 16 जुलाईको दिन एसियन कराटे फेडरेसनद्वारा आयोजित रेफ्री अनि जजेसको जुन चाहिँ एउटा परीक्षा सम्पन्न भएको थियो, र यो जुन चाहिँ परीक्षा चाहिँ 8th साउथ एसियन कराटे च्याम्पियनसिप थिम्पूमा नै भएको थियो। त्यो अन्तर्गत चाहिँ एसियन कराटे फेडरेसनद्वारा जुन चाहिँ चाहिँ ओलम्पिक काउन्सिल अफ एसियाद्वारा मान्यता प्राप्त एक सङ्गठन हो, र त्यस इक्जाममा हामी टोटल सार्क कन्ट्रीको 69 रेफ्री एन्ड जजेसले त्यसमा सहभागिता जनाएको थियो, र हाम्रो इन्डियाबाट म पनि त्यसमा सहभागिता जनाएको थिएँ, र यो इक्जाममा मैले सफलतापूर्वक पास गरेँ, र जुन चाहिँ कुमुते जजको मैले लाइसेन्स प्राप्त गर्न सकेँ। र विशेष गरी यो लाइसेन्सको इम्पोर्टेन्स चाहिँ के छ भने, जति पनि यो एसियन कन्ट्रीमा भएको एसियन गेम्स है, त्यसरी नै सार्क कन्ट्रीमा हुने साब गेम्स, त्यसरी नै एसियन कराटे कम्पिटिसन, साउथ एसियन कराटे कम्पिटिसन, इस्ट एसिया कराटे कम्पिटिसन, साथै जति पनि यो कराटेको एसिया रिजनमा भएको कम्पिटिसनहरू हुन्छ, इन्टरनेसनल कम्पिटिसनहरू हुन्छ, त्यसमा चाहिँ रेफ्री एन्ड जजेसमा चाहिँ हामीले सहभागिता जनाउन सक्छौँ है। र विशेष गरी यो मैले यो साल जुन चाहिँ मेरो 2021 साल मैले कराटे जुन चाहिँ यात्रा गरेँ, कराटेमा म इन्भल्भ भएँ, र योभन्दा अगाडि म एउटा इन्टरनेसनल प्लेयर थिएँ, म नेसनल प्लेयर थिएँ, मैले नेसनल अनि इन्टरनेसनलमा पनि धेरैवटा मैले पदक हत्याउन सक्षम बनेको थिएँ। त्यसरी नै मैले 2014 कोचको लाइसेन्स प्राप्त गरेर मैले कालिम्पोङमा आफ्नो एकाडेमी सुसन्स कराटे 2 एकाडेमी पनि मैले रनिङ गरिरहेको छु, र कालिम्पोङमा विभिन्न स्कुलहरूमा पनि मैले कराटे ट्रेनिङ दिइरहेको छु, र फलस्वरूप जुन चाहिँ अहिले यो 2024 आएर मैले जुन चाहिँ 21 सालको जुन चाहिँ कराटेको यात्रामा मैले यो एसियन लेभलको जुन चाहिँ लाइसेन्स रेफ्री एन्ड जजेसको मैले प्राप्त गर्न सकेँ, यसको निम्ति चाहिँ म सम्पूर्ण हाम्रो कराटे स्टुडेन्टहरू, त्यसरी नै उहाँको गार्जेन्स, साथै मेरो फ्यामिली अनि मलाई जतिले पनि मलाई सहयोग गर्नुभयो, मोटिभेट गर्नुभयो, इन्करेज गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यसरी नै मैले यो गर्नुको मेन उद्देश्य चाहिँ आउने दिनहरूमा मेरो स्टुडेन्टहरूलाई पनि एउटा राइट प्लेटफर्म, हामीले कराटेमा पनि एउटा करियर, एउटा इन्टरनेसनल लेभलसम्मको जुन चाहिँ एउटा करियर छ, त्यो चाहिँ नानीहरूलाई मैले देखाउने मैले एउटा सोच राखेर नै मैले यो जुन चाहिँ लाइसेन्स प्राप्त गरेँ। र त्यसको लागि जति पनि मेरो सिनियर कराटे खेलाडीहरू छ, उनीहरूले पनि आउने दिनहरूमा यो इन्टरनेसनल लेभलको यो रेफ्री एन्ड जजेसमा पनि उनीहरूले इक्जाममा पार्टिसिपेट गर्छ जस्तो लाग्छ। र अहिलेसम्म हामीले एकाडेमीको मार्फत हामीले 8 जना नेसनल रेफ्री एन्ड जजेस चाहिँ हामीले बनाइसकेको रहेछौँ, र यहीँ कालिम्पोङकै नानीहरूले 8 जना ए ग्रेड रेफ्री भइसकेको छ भने आउने दिनहरूमा उनीहरूले यस्ता जति पनि इन्टरनेसनल रेफ्री एन्ड जजेसको सेमिनार इक्जामहरू हुन्छ उनीहरूले त्यसमा पनि सहभागिता जनाइकन उनीहरूले सफलता प्राप्त गर्छ जस्तो लाग्छ।